नेपाल खबर। अस्थायी बागलुङ बजार विकासका प्रणेता ओमकार प्रसाद गौचन। नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर इनेपालखबर .com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला। 2007 सालको क्रान्तिपछि 4000 पर्वत क्षेत्रका प्रधानमन्त्री बनेर शासन गरेका ओम प्रसाद गौचनका जेठा छोरा ओमकार प्रसाद गौचनलाई बागलुङ बजार र बागलुङ जिल्लाका विकासको प्रणेताका रूपमा लिने गर्छन्। सुरुमा उनी कपडा व्यापारी थिए र व्यापारबाट राजनीतिमा आएका गौचन राजनीतिमा निकै सफल भएका थिए। उनी 3 पटकसम्म मन्त्री बनेका थिए। सुरुमा शिक्षा सहायक र सञ्चार सहायक मन्त्री बने भने उनी वन राज्य मन्त्री पनि बनेका थिए। युवक सङ्गठन मार्फत सांसद बनेका ओमकार प्रसाद गौचन 4 पटकसम्म सांसद बने। बागलुङमा विकासको लहर ल्याउन उनको ठुलो भूमिका रहेको थियो। उनले पञ्चायत कालमै पुल निर्माण गरे र बागलुङलाई झोलुङ्गे पुलको जिल्ला भनेर चिनाए। उनले परिवार नियोजन सङ्घ विद्या मन्दिर माध्यमिक विद्यालयको विकास र स्थापनाका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यस्तै बागलुङ जिल्लामा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको बागलुङ अस्पतालको निर्माण र यसको विकासका लागि पनि ओमकार प्रसाद गौचनले ठुलो योगदान दिए। नारायणचोकको चौतारो ओम प्रसादको चौतारोले पनि परिचित थियो। यो ठाउँमा भेला बैठक र कसरी बसिन्थ्यो, उनले 52 झ्याले घर निर्माण थालेका थिए र उनलाई राणाले 51 झ्यालभन्दा बढी झ्याल राखेर घर बनाउन नदिएपछि उनले 51 झ्याले दरबार बनाएका थिए। निकै शालीन भद्र र सहयोगी गौचनले मठ मन्दिर पार्टी पौवा र अन्य सामाजिक सङ्घ संस्थाका लागि पनि महत्त्वपूर्ण योगदान दिए। बजारको विकासमा महत्त्वपूर्ण योगदान दिएका गौचनप्रति यो नेपाल खबर परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। नेपाल खबर।